पुरै कायापलट हुँदैछ, दलहरू सिद्धिन्छन्, कसै गरी पनि टारेर टर्दैन थियो। जहाँ यहुदीहरूलाई चलाए अहिले, त्यो भनेकै तेस्रो विश्वयुद्ध हुन्छ, यो बुझ्नुहोस् पहिला। त्यसको छर्रा यहाँ हामीसम्म आइपुग्छ। प्रकृतिले नै विश्वमा कहीँ युद्ध भयो भने तिमीहरू चाहिँ नमासिनु भनेर हामीले आशीर्वाद दिएको हिमालका फेदीका मानिसलाई, सनातनीहरूलाई। त्यसकारण त्यो बनावट नै त्यस्तो छ। ग्रेटर नेपालको लागि त हामीलाई जम्मा जम्मी पाकिस्तानले हेल्प गर्दै पुग्छ, जम्मा जम्मी आइएसआईको एजेन्टहरूले हेल्प गर्दै पुग्छ, जो नेपालमा बसिरहेछन्। राजा महेन्द्रले जति राम्रो यो देशमा अरू शासकहरूले गरेको रहेनछ हामीले रिसर्च गर्दा। बडा दार्शनिक राजा थिए महेन्द्र, कवि थिए, देशलाई राम्रोसँग बुझेका थिए, माया गर्थे, रुन्थे राति उठेर देशका लागि, जनताका लागि। अनि ती कुरा चाहिँ नजरअन्दाज गरेर उनका नेगेटिभ कुरा खोतल्नेहरूलाई त जेल हाल्नुपर्छ भन्छु म। कौरवहरूलाई पनि श्रीकृष्णले अन्तिम अवस्थासम्म युद्धको शङ्खनाद हुनुभन्दा 15 मिनट अगाडि पनि दूत पठाएको रहेछ। कहीँ कौरवहरूले सम्झिहाल्छन् कि बुझिहाल्छन् कि युद्ध नगरौँ, तिमीहरूले हार्छौ, पाण्डवहरूलाई देवताको साथ छ, युद्ध नगर, हतात हुन्छौ तिमीहरू भनेर दुर्योधनलाई सम्झाउँदा ती भिखारीहरू दोटकिया सडकमा पैदल हिँड्ने, खुट्टामा खिल भएका पाण्डवहरूले केही गर्न सक्छन् हामीलाई? हेट कहाँ हुन्छ, युद्ध गर्नुपर्छ भने दुर्योधनले बार बार सम्झाएको श्रीकृष्णले। अहिले पनि त्यही अवस्था हो कि, त्यो काम हो, उहाँहरूको जब हो, दे हेभ टु डु द्याट। अब त अन्तिम जश्न मनाउनुहोस् दलहरूलाई, भोलि खाना पाउनुहुन्न, आजै खाइहाल्नुहोस् मस्त। हिमाल अनलाइन टिभी, स्वागत छ दाजु हजुरलाई। नमस्कार, धन्यवाद। तपाईँ पछिल्लो केही समय यता महेन्द्र पथमा हुनुहुन्छ, तपाईँको मिसन कहाँसम्म पुग्यो? के अब नेपालमा दलहरू सकिने नै भए? लगभग त्यही अवस्था देखिन्छ अहिले। अब दलहरू बिस्तारै अब उनीहरू वे खोज्दैछन्, हामी कसरी भाग्ने, स्केप कसरी हुने, यहाँबाट सेफ ल्यान्डिङ त गाह्रो छ। र यो अकाट्य छ, तपाईँलाई फेरि पनि भने मैले 2010 साल, 2017 साल, 2061 साल, अनि अब 2081 साल हो कि, अब 2-4 दिन त होला। अब पुरै कायापलट हुँदैछ, पुरै दलहरू सिद्धिन्छन्। त्यही हामीले भनेकै हाम्रै एजेन्डामा काम भइरहेछ भित्रभित्र। जनताले साथ दिए सकिएन, अहिले दलगत एजेन्डालाई जनताले साथ दिन्छ कि निर्दलको एजेन्डालाई? निर्दल नन पार्टिसन डेमोक्रेटिक सिस्टम बुझिसके जनताहरूलाई, भनेको निर्दलीय पञ्चायती व्यवस्था पहिला थियो, त्यसकै लिगेसी भने होइन, निर्दलीय प्रजातान्त्रिक व्यवस्था भनेर बार बार हामीले चाहिँ जनतालाई बुझाउँदै आएका छौँ, र जनताले बुझ्छन् पनि, बुझि पनि रहेछन्। अहिले जुन बहुदलीय व्यवस्था अफाप भयो, यहाँभन्दा लामो एक्सपेरिमेन्ट हुन सक्दैन। अब ब्लास्ट भइसकेका छ, दलहरू पूर्णतः असफल छन्, जनता दलहरूको कार्यप्रति असन्तुष्ट छन्, नेताहरू आफ्नो दलको दायराभन्दा माथि जननिर्वाचित भएर पनि उठ्न सकेनन्, झन्झन तल तल फस्दै गए, भ्रष्टाचारले देश मुलुक आक्रान्त छ, मुलुक सटडाउन हुने तर्खरमा छ। धेरैभन्दा धेरै व्यापारिक सिस्टमहरू, व्यापारिक घरानाहरू, व्यापारिक भनौँ न हबहरू सिद्धिए। अस्ति एउटा अखबारमा न्युज पढाएको थिएँ, 50% सटर बन्द भए, त्यो हर दिन बढिरहेछ। मलाई त लाग्छ 80-85% सटरहरू बन्द भए नेपालमा, र यो क्रम बढ्दो छ, अर्थतन्त्र धराशायी भइसक्यो। यो नेताहरूले कसरी थाम्ने त, अब जवाफ त दिनुपर्छ। अहिलेको जगलाई थाम्न सक्ने स्थिति छैन, यो त सिद्धिसक्यो। यो त कस्तो भने, तपाईँ मुलुक अलि अगाडि पोहोर साल मैले भनेको थिएँ, मुलुक विघटनको सङ्घारमा छ भनेर। अब मुलुक विघटनको सङ्घारमा त पोहोरै थियो, अब अहिले त अब बस त्यो क्लिक मात्रै बाँकी छ कि, त्यो घडाक हुन मात्रै बाँकी छ, कुप डिट्याक्ट। अब कुन इन्भिजिबल पावर आएर गर्ने, कसले गर्ने, कहाँ गर्ने, कसलाई बनाउने, किन बनाउने भन्ने कुरा तपसिल। मुलुक विघटनको सङ्घारमा छ भने यहाँले पोहोरै बनायो भने, अब विघटन हुने, अब त उल्टी गिन्ती। विघटन हुँदाखेरि त्यो पोजिटिभ विघटन हो कि नेगेटिभ विघटन हो त्यो? त्यसमा तपाईँ अलि अगाडिको अन्तर्वार्तामा अथवा 3-4 महिना अगाडि मैले लेखेको आर्टिकलमा कसरी हुन्छ खु यो देशमा के हुन्छन् आधारहरू भनेर एउटा आर्टिकल भन्दाखेरि त्यसमा निर्निर्दिष्ट गरिसकेका कुराहरू मैले, हजुर हजुर, त्योभन्दा अकाट्य अर्को लेख हुन सक्दैन महेन्द्र पथ। किन महेन्द्र पथ भन्दाखेरि, राजा महेन्द्रले जति राम्रो यो देशमा अरू शासकहरूले गरेको रहेनछ हामीले रिसर्च गर्दा। त्यो त आज जनताहरूले थाहा पाए त सबै जग जाहेर भइसक्यो, सारा पोस्टहरू जनताका, राजा महेन्द्रले यो यो कारखाना खोल्नुभयो, यो यो उद्योग गर्नुभयो, यसरी यसरी भारतको दबदबा नेपालबाट चाहिँ अन्त्य गरिदिनुभयो, परराष्ट्र नीतिहरू नयाँ बनाउनु भयो, भूमि सुधार, गाउँ फर्का अभियान,
मलाई मनपर्छ गाउँ, म फर्किएँ गाउँ, म छोडिसकेँ काठमाडौँ। म अस्ति 2 महिना घर बसेर बेरा बाह्र गरेर आएको म गाउँमा। गाउँका समस्याहरूको कुरा गर्ने भने काली लाग्दो छ गाउँमा, झन् काली लाग्दो छ। नगर भइसक्यो, नगर भएर पनि झन् काली लाग्दो बनाइसक्यो यो कथित जनप्रतिनिधिहरूले। मेरो जन्मस्थान चाहिँ मोरङ, अलिकति बगर बगर छ होइन, आफ्नो जग्गा जमिन त्यहाँ भए पनि कर्मले गर्दा लगभग नेपाल देश अलिअलि घुमियो, 50% घुमियो होला। अनि सम्पूर्ण रिसर्च गर्दा, सर्वे गर्दाखेरि मलाई मन परेको जिल्ला सिन्धुपाल्चोक, सारा कुराहरूले मिलेको, माटो पानी मौसम हावापा सबै कुरा बेस्ट, दुनियाँको सबैभन्दा उत्कृष्ट अनाज फल्ने, जडीबुटी फल्ने, सागसब्जी फल्ने जमिन। त्यो जमिन दर्शन गर्न पाउनु, त्यहाँ पुगेर मैले त्यहाँको पानी खाएर, खाना खाएर, त्यहाँको बासिन्दाहरूसँग अति सभ्य नागरिकहरू हुनुहुन्छ, अति सभ्य जनताहरू हुनुहुँदो रहेछ, म छक परे। समृद्ध नै हुनुहुन्छ ल सिन्धुपाल्चोकवासीहरू। तपाईँको जो राष्ट्रप्रतिको एउटा चिन्तन लाइन छ महेन्द्र पथ, यो महेन्द्र पथको हामीले कुराकानी गर्दाखेरि देश महेन्द्र पथमा जानको लागि एउटा आन्तरिक बलियो शक्ति पनि चाहियो होला, त्यसमा सेनाले पनि साथ दिनु पर्यो होला, र नेपाल जस्तो देशमा महेन्द्र पथ आफैमा शक्ति हो, महेन्द्र पथ आफैमा एउटा अथाह शक्ति हो। नेपालका 10 जनाले नबुझेर के हुन्छ, विश्व बजारमा महेन्द्र राजाको सिद्धान्तलाई राम्रोसँग बुझ्ने धेरै VVIP मानिसहरू छन्, अझै पनि जिउँदैछन्, पुस्तकहरू लेखिया छन्, विविध चर्चा हामीले यसमा गरि पनि सक्यौँ। तसर्थ यो देशमा महेन्द्र पथ सिवाय अरू कुनै बाटो छैन यो देश बचाउने। किन भन्दा तपाईँ यहीँ गर्नुहोस् न, महेन्द्र पथका बुदाहरू गर्नुहोस्, जसरी पनि देशलाई उभो लगाउने, समृद्ध गर्ने बुँदाहरू त्यहाँ छन्। त्यो कहाँबाट सुरु हुन्छ, जान्ने बुझ्ने भएका मानिसहरू होइन, टाठा बाठाहरू गाउँ फर्क, अब सहरमा कोच्छिने होइन, यो त पहिलेदेखि नै भनिरह हो नि। मेरो यो काठमाडौँ सहरमा घर बनाउने कहिले सपना भएन, जहिले मेरो सपना गाउँ हो। गाउँ मेरो जन्मस्थान मात्रै गाउँ हो र, त्यस्ता हजार हजार लाख गाउँहरूले मलाई पर्खिरहेका छन् यो देशमा, सब ठाउँमा पुग्नु छ मलाई। त नमुनाको रूपमा एउटा कृषि पर्यटन, एग्रो स्पिरिचुअल, कृषि आध्यात्मिक पर्यटन अहिले हामीले गर्नुपर्ने नेपालमा। सम्पूर्ण किसान दाजुभाइहरूलाई म भन्न चाहन्छु, तपाईँसँग स्रोत साधनहरू छ, अनाज छन्, सेउला बाँसहरू छन्, जिरो बजेटमा काँटी किल्ला कब्जा सिमेन्ट केही नल्याउने बजारबाट बाबियोले बाँध्ने बाँसकै काँटी बन्छ, शून्य बजेटमा कटेजहरू बनाउने, होमस्टे गर्ने, राम्रो खाना, हाम्रो हजुरबाहरूले बाजेहरूले खाने खाना के के थियो त्योलाई रिसर्च गरेर त्यो खाना पाहुनाहरूलाई खुवाउने, गोबर माटोले लिपेर त्यस्तो घर बनाउने, कङ्क्रिटको घर ढाल्नुहोस् त म भन्दिनँ, तर तपाईँले तराईमा काठमाडौँमा बनाउनु भयो होला, त्यो कङ्क्रिटको घर छोडेर गाउँमा जानुहोस् तपाईँ, र तपाईँको हेल्थ पनि रिगेन हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ। अस्पतालमा तपाईँले चाहिँ नि कुत बुझाउनु पर्दैन, तपाईँलाई हाम्रो देशको वास्तविक हावापानीले त्यसले आफै उपचार, चिकित्सा पद्धति त्यो प्राकृतिक उसमै छ हामीसँग, त्यस कारणले गाउँ जानु पर्यो भने क्या। त्यसै भने त देखिन्छ त, त्यो प्र्याक्टिकल डेटामा चाहिँ नेपालीहरू सहरबाट गाउँतर्फ प्रस्थान गर्दैछन्, एकदम कम सङ्ख्यामा छन्, छैनन् म भन्दिनँ, छन्, खबरहरू आइरहेका छन्। गाउँ गाउँ गएर एक्सपर्टहरू, विशेषज्ञ विदेशमा या काठमाडौँमा या सहरमा विशेषज्ञता हासिल गरेर, अनि आफ्नै जन्मस्थानलाई या गाउँको, आफ्नो देशको कुनै पनि ओझेलमा परेको गाउँलाई, कुनालाई, त्यहाँ गएर पो त्यो त्यसको सिप दक्षता विशेषज्ञतालाई प्रयोग गर्नु पऱ्यो नि त। नेपाल देश आफैमा एउटा ठुलो प्रयोगशाला हो, प्राकृतिक प्रयोगशाला। अनि गाउँलाई बिर्सिन्छ, गाउँसँग उसले चाहिँ नि सेतु विघटन गर्छ भने त ती त नालायकहरू, नागरिक होइन नि त, तिनीहरू त तल स्खलित भए उनीहरू। नेपालमा जनताहरू पछिल्लो समय सचेत पनि भइसके, यो पछिल्लो राजनीतिक परिस्थितिलाई पनि बुझिसके, खालि एउटा के भनेर भनिन्छ भने महेन्द्र पथ आजको देशको आवश्यकता हो, तपाईँले भने जस्तो आम नागरिकबाट यी कुराहरू उठ्न थालेको थालेको धेरै नै इस्टाब्लिस पनि भइसक्यो। जहाँ दलगत राजनीति असफल हुन्छ, त्यहाँ यस देशको माटो पानी हावाको माग अनुसार महेन्द्र पथ बाहेक अरू विकल्प उपाय छैन, त्यसको लागि युद्ध हुन सक्छ, युद्ध नै हुन, युद्ध यसकारण हुनु छ, महेन्द्र राजाको सिद्धान्तलाई यस देशमा पुनः स्थापित गर्नको लागि बाहिरी विभिन्न देशहरूले पनि सहयोग गर्छन्। भारतको नाम नलिनुहोस् यस मामलामा, तर अरू विकसित देशहरू अलिक एडभान्स कन्ट्रीहरू छन् जहाँ राजा महेन्द्रको सिद्धान्तलाई अति राम्रोसँग बुझेर
बस्नु भएको छ उहाँहरू, के को पर्खाइ हो, के को इन्तजार हो, कुन समय कालको प्रतीक्षा हो भन्ने कुरा त त्यो त अब धैर्यता नै चाहिन्छ। महेन्द्र पथको निमित्त बाह्य शक्तिहरूले पनि त्यसलाई समर्थन गर्छन्, समर्थन त अवश्य नै गर्छन्, गरिरहेछन्। तर यी अहिले सारा उम्लिन दिनु पऱ्यो क्या एकचोटि। यो कस्तो हुन्छ भनेदेखि तपाईँको एकचोटि सबै उम्लिएपछि मैलो लुगा अत्याधिक छ भने त्यसलाई पानीमा पकाउनुहोस् क्या, कटनको लुगाहरू धुनु पऱ्यो भने पकाएर चाहिँ नि मुङ्ग्रोले हानी हानी धुन्थ्यो कि गाउँमा हाम्रो चाहिँ नि मानिसहरू भने जस्तै। एकचोटि यो सम्पूर्ण युटर्न चाहिएको छ, यही मिसनमा हिँडे कि लामो समय भयो हामी मुलुकलाई, सम्पूर्ण कुरा वास हुनुपर्छ, हर सेक्टर करप्टेड लिकेज र त तपाईँको डाउन ट्रोडन छ। एउटा प्रश्नवाचक चिन्ह चाहिँ तपाईँले महेन्द्र पथ भनिरहँदाखेरि त्यो महेन्द्र चाहिँ को बन्छन् होला त आजको दिनमा, त्यो महेन्द्र को बन्ने भन्ने गलत प्रश्न हो, राजा को बन्छ भन्ने कुरा गलत प्रश्न हो। बार बार हामी भन्दैछौँ तन्त्रसँग मतलब हो त होइन र राजा जो पनि भन्न सक्छन्, महेन्द्र जो पनि भन्न सक्छन्। कति छिटो कति हतार के तपाईँहरूलाई, तपाईँलाई के भने एउटालाई बेहुला बनायो भोलि बौला बनाउने हतार के यो सोसाइटीमा, यो सोसाइटी ज्यादा हतार गर्छ, आतुर छ के, त्यही भएर दुःख पाउँछ क्या यसले, यो नेपाली समाज के कुरै नबुझी हडामुडुमा हाम फाल्ने, कागले कान लग्यो भनेपछि कान छाम्नुको सट्टा त्यसको पछि पछि कुद्ने जनताहरू ज्यादा भयो कि। अहिले अध्ययन गर्नुहोस्, साधना आफ्नो चेतना शक्ति बढाउनुहोस्, त्यस्ता नै छन् तिनै, अहिले अलिकति सचेत नागरिकहरू बढ्दै गए भएर त हामी ढुकसाथ यो देशमा चाहिँ नै यतिको बोल्छौँ या हिँड्छौँ, केही गर्ने आशा छ हाम्रो, नत्र त ध्वस्त भइसक्यो त देश त। राजा को बन्ने अथवा महेन्द्र को बन्ने भन्ने विषयमा गलत प्रश्न हो यो भने, तपाईँलाई म के भन्दैछु, सिद्धान्त जब तपाईँ सिद्धान्तको कुरा हुँदैछ भने व्यक्ति गौण हो बुझ्नुभयो, महेन्द्र पथ भनेको कुनै व्यक्तिको कुरा होइन, व्यक्तिको कुरा यो संस्था, आम मानिसले त राजा महेन्द्र भन्ने हिसाबले बुझ्ने भयो, राजा महेन्द्रले प्रतिपादित गरेपछि अब त्यो त भन्नु नै पर्यो। अब आइन्स्टिनले थ्योरी अफ रिलेटिभिटी पत्ता लगाए, तर आइन्स्टिन आफैमा थ्योरी अफ रिलेटिभिटी त होइन नि त, उसले पत्ता पो लगाए त, सिद्धान्त प्रतिपादन गरे। बडा दार्शनिक राजा थिए महेन्द्र, कवि थिए, देशलाई राम्रोसँग बुझेका थिए, माया गर्थे, रुन्थे राति उठेर देशका लागि जनताका लागि, अनि ती कुरा चाहिँ नजरअन्दाज गरेर उनका नेगेटिभ कुरा खोतल्नेहरूलाई त जेल हाल्नुपर्छ भन्छु म। पितृहरूको नेगेटिभ कुरा खोतल्ने होइन, पोजिटिभ कुरै खोतल्नुपर्छ। जीवित मानिसहरूको नेगेटिभ कुरा खोतल्नुहोस् न बरु, भेटिन्छ पनि होला, तर पितृहरूलाई त्यसरी हाम्रो त मैले पहिला नै भने चाहिँ हाम्रो कस्तो हामी धर्ममा हुर्केका भनेदेखि हाम्रो कर्मकाण्ड अथवा श्राद्धमा पितृ भएका राजालाई पनि पिण्ड दिनुपर्छ बाउको श्राद्ध गर्दा, हजुर हजुर, भने अलिक अपमान पनि बेसी भयो क्या यो राजतन्त्रलाई अलिकति नेपालमा, अलिक बेसी नै मजाक भयो कि भने जस्तो पनि लाग्छ नि, सिरियसली कदमहरू उठाउनु जरुरी हुन्छ। राजा को बन्ने भन्ने कुरा गौण हो, राजतन्त्र तपाईँ पहिला संस्था राज संस्थालाई स्थापित गर्नुहोस्, राजा त्यसपछि कुन ठुलो कुरा होइन, यो महाराजहरूको देश हो, राजा राजा ठुलो कुरो होइन कि, यो महाराजहरूको देश हो, राजा त बनाइहाल्छ नि, त्यस कारण सही मिसन सही लक्ष्य लिएर हिँड्नुहोस् भन्छु म यो महेन्द्र पथमा लागेका मेरा साथीहरूलाई, बुझ्नुहोस् अझै खोतल्नुहोस्, राजा महेन्द्रलाई बुझ्नुहोस्, राजा महेन्द्रलाई एकचोटि रिइस्टाब्लिस यो देशमा गर्ने बित्तिकै 10-12 वर्षमा उहाँले चाहिँ यो देशलाई रुस र अमेरिकाभन्दा अगाडि लगिसक्नु भएको थियो 10-12 वर्षमा भने, हामीले 5 वर्षमा राजा महेन्द्र पथ, राजा महेन्द्रको जुन पथ छ सिद्धान्तलाई यो देशमा धेर पनि होइन, 5 वर्षलाई यो अहिलेको इलेक्सन सिस्टमले पनि 5 वर्ष भन्छ होइन, अन्त त्यति पनि काम गर्न राम्रोसँग यिनीहरूले पाइन भन्छ, यहाँ भन्छ, उहाँ भन्छ, फेल भयो यिनीहरू, बार बार एउटै कुरा दोहोऱ्यो पटक्कै भयो क्या, एकदमै त्यो तपाईँ लाचार निर्लज्ज तपाईँको चाहिँ नाङ्गै हिँडिसके यिनीहरू त यस्तो लाग्छ, नेपालको नेताहरू त तपाईँको सडकमा हस्तमैथुन गरेर हिँडिरहेछ कि जस्तो लाग्छ मलाई, नाङ्गै डेलिरियम्स अथवा चाहिँ तपाईँको मेगालोमेनिया स्किजोफ्रेनिया बाइपोलर त्यस्तो डिजिजहरू छ यहाँको नेताहरूलाई, भनेपछि त एकचोटि इलाज त गर्नु पऱ्यो नि त। यहाँले बडो अत्यन्त गहिरो सन्दर्भ, महेन्द्र पद भनेको त्यो कुनै व्यक्ति नभएर त्यो एउटा संस्था हो, सिद्धान्त हो, त्यो सिद्धान्त हो, त्यो आफैमा एउटा संस्था हो, त्यो आफैमा एउटा इन्स्टिट्युसन हो क्या, त्यो नपढ्ने अध्ययन नगर्ने चाहिँ गुच्चा खेल्ने सिगान पुसी हिँड्ने बुढेसकालमा पनि तपाईँको सिगान लतपत्याएर हिँडेका अनुहारमा झिँगा भन्किरहेका मानिसहरूले चाहिँ त गर्ने विरोधको लेभलबाट नजाउँ, माथि उठ्नुहोस्। विद्वानले लेखेका कुराहरू हुन्छन्, राजा महेन्द्र विद्वान थिए, दार्शनिक थिए, उनलाई विश्वका अरू विद्वान र दार्शनिकहरूले मानेका छन् भने यहाँका दुई टकिया चाहिँ यी चाहिँ पाकेटमारहरूले
राजा महेन्द्रलाई दिएको गाली पच्छ। कम्युनिस्ट नेताहरूले आफ्नो वाक्य सुधारिसके, आफूलाई करेक्सन गरिसके, म गलत थिएँ, मैले हिजो राजा महेन्द्रको विरोध गर्नु हुँदैन थियो, राजा महेन्द्रलाई मैले चिनेको रहन्छु भनेर उनीहरूले केही नेताहरूले आत्मालोचना गरिसकेका छन् भने तपाईँ के भन्दै हुनुहुन्छ? आफ्नो स्तर उन्नति गर्नुहोस् साथीहरू, स्तर उन्नति गर्नुहोस्, स्तर उन्नति गर्नुहोस्। स्तर र बौद्धिकताको कुराकानी गर्दाखेरि विशेष गरी देशको बौद्धिक वर्ग भनेको प्राध्यापक, प्रोफेसर, पत्रकारिता क्षेत्रमा लागेका मानिसहरू जो निकै लामो समयदेखि त्यसो पनि नभनौ कुनै वर्ग कुनै व्यक्तिलाई नथोकौँ जो अध्ययन गर्छ, आफ्नो मुलुकलाई माया गर्छ, अध्ययन गर्छ, के अध्ययन गर्छ। यो प्रसङ्ग मैले किन जोड्न खोजेको हो भने यहाँ आफै पनि निकै लामो समयदेखि पत्रकारिता क्षेत्रमा हुनुहुन्छ। राजा महेन्द्रको सन्दर्भ उठान गर्दाखेरि जो राजा महेन्द्रले त्यति बेला निर्वाचित प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालालाई अपदस्थ गरेर जो पथ उहाँले अँगाल्नुभयो त्यो पथलाई त आजको दिनमा हाम्रो पुस्तकमा सञ्चार माध्यममा राजा महेन्द्रले त्यो गलत गरेका थिए, निरङ्कुश शासन, त्यो बिपीका आसेपासेहरूले भन्ने कुरा हो। सुन्नुहोस् तपाईँले एउटा कुरा, हजुर हजुर, बिपी कोइराला पानीका फोका हुन् राजनीतिमा, उठे फुटे, साहित्यमा उनको योगदान राम्रो छ, बडा खुब यौन मनोवैज्ञानिक कथा लेख्नुहुन्छ, राजनीतिमा असफल व्यक्ति हुनु नि, पानीका फोका हुन्, धेरै नै असफल हुन्, त्यो त अब भन्ने नै भयो नि त अनि उनका आसेपासेले, त्यो आसेपासेकोमा त्यो त के भने टिम ए र टिम बी बिच फुटबल भयो, टिम एले बीलाई हुटिङ गर्छ, बीले एलाई हुटिङ गर्छ, हो कुरो त्यति हो, त्यति हो, अरू के होइन। यो सब ओझेलमा पार्ने कुरो, यो हुँदैन, यो यो सूर्यलाई चाहिँ हत्केलाले छेक्न खोजेको यी दलहरूले, दोठकिया दलहरू, दलहरू जहिले अफाप, मैले अघि भनिनँ दलहरू नेपालमा जहिले अफाप, यिनीहरूले राम्रो काम कहिले गरेनन्। आज जनता जनता हिजोसम्म गुमराहमा थिए तर आज त जनता त इन्लाइटन छन् त बाहिर, अनि कसले छेक्ने, कसले सक्ने, ठेलठाल पारेर सरकार थामेर हुन्छ, भ्रमबाट मुक्त भयो, जनताहरू भ्रमबाट मुक्त भइसके, नेताहरूको भ्रममा छन् अहिले त, तपाईँ हामी बरु भ्रममा होला, जनता त्यति इन्लाइटन छन् अहिले, तर को जनता जो अध्ययन गर्छ, जो देशलाई माया गर्छ, जो मानवतामा जिउँछ, जो आफ्नो भाइचारामा जिउँछ, टुटे फुटेका यी चाहिँ तपाईँका चाहिँ दोटकिया चाहिँ तपाईँको घर भाँड भाँडुवाहरूको कुरा हो र नवधनाट्यहरूको कुरा हो ल, हो र जो अर्ग्यानिक प्रडक्सनमा छ, जो चाहिँ मकै भटवासलाई माया गर्छ, जो आफ्नो देशको उत्पादनलाई माया गर्छ, हातले झाँटेर चाहिँ धान उत्पादन गर्छ, थ्रेसर लाउँदैन, राम्रो दिन्छ उसले उत्पादन आफ्नो, तर पनि तपाईँ त्योसँग बार्गेनिङ गरेर सस्तोमा धान किन्न खोज्नुहुन्छ, एउटै रेट हुन्छ त थ्रेसर लगाएको धान र तपाईँको हातले झाँटेर तयार गरेको धानको दाम एउटै हुन्छ। हामीले आज उठाउनु पर्ने मुद्दा यी हुन्, म गाउँमा बसेर म कोदोलाई रिडिफाइन गर्न चाहन्छु, म विश्व बजारमा आज अर्ग्यानिक कोदोको दाम $5-10 छ, अनि नेपालमा 150 रुपियाँ पाथी, यस्ता कुरा गरौँ न, आज गाउँको कुराहरू गरौँ न, गाउँको प्रसङ्गमा आउँछु। महेन्द्र पथको प्रसङ्ग अथवा यो एउटा निष्कर्ष नजिक पुगिरहेको छ भनेर भनिरहँदाखेरि ठ्याक्कै यसले ठोस निष्कर्षको आकार चाहिँ कति बेला कुन समयमा लिने सम्भावना देखिन्छ पछिल्लो विकसित घटनाक्रमलाई हेर्दा? तपाईँ एउटा भाँडोमा पानी उमाल्नुहोस् उमाल्नुहोस्, एक बेला त्यो आउँछ, त्यो सुक्छ, कति पानी छ र कत्रो आगो छ त्यस आधारमा त्यो पानी सुक्ने कुराको ग्यारेन्टी म गर्न सक्छु, हो त्यस्तै नेपालमा 2046 सालपछि आज 34-35 वर्ष बितिसक्दाखेरि यो जुन पानी उमालिँदैछ यहाँ राजनीतिको पानी, अब त सुकिसक्यो, अब त त्यो सुकेर कराई पनि तातो भयो, रातो भइसक्यो, त्यहाँ अर्को पानी हाल्यो भने चुवाइ यहाँ गर्छ, त्यो अडिँदैन अब, अँ मेर्नु चाहिन्छ झिक्नलाई, हात पोल्छ नत्र भने जस्तै केही कुराहरू चाहिँ यो त्यस्तो त्यस्तो अवस्थामा मुलुकको पोलिटिक्स छ अहिले। अलिकति यो जसले भ्रमको राजनीति गरिरहेछन्, देशका विरुद्ध राजनीति गरिरहेछन्, उनीहरूको राजनीति सकियो भने उनीहरू पनि सकिने भयो, त्यस कारणले विभिन्न एजेन्डाहरू उठाएर त्यसलाई अहिलेको परिस्थितिलाई डाइभर्ट गर्न सक्ने परिस्थिति पनि निर्माण हुन सक्ला, त्यस्तो देखिन्छ, प्रयास जारी छ नेताहरूको तर्फबाट जो सत्तामा आसिन्छन्, प्रयास त जारी छ तर सक्दैन, असम्भव, त्यो समय पार भइसक्यो अब, अँ भइसक्यो, अब कसरी बुझ्नुहुन्छ यसलाई होइन, अब उनीहरूले कसै गरी पनि टाढेर टर्दैन, त्यो बार बार उनीहरूलाई वार्निङ दिँदा, चेतावनी दिँदा पनि जनस्तरबाट उनीहरूले कौरवहरू जस्तो व्यवहार गरे,
कौरवहरूलाई पनि श्रीकृष्णले अन्तिम अवस्थासम्म युद्धको शङ्खनाद हुनुभन्दा 15 मिनट अगाडि पनि दूत पठाएको रहेछ। कहीँ कौरवहरूले सम्झिहाल्छन् कि बुझिहाल्छन् कि युद्ध नगरौँ, तिमीहरूले हार्छौ, पाण्डवहरूलाई देवताको साथ छ, युद्ध नगर हतात हुन्छौ तिमीहरू भनेर दुर्योधनलाई सम्झाउँदा ती भिखारीहरू दोटकिया सडकमा पैदल हिँड्ने, खुट्टामा खिल भएका पाण्डवहरूले केही गर्न सक्छन् हामीलाई? हेट कहाँ हुन्छ, युद्ध गर्नुपर्छ भन्यो दुर्योधनले। बार बार सम्झाएको हो श्रीकृष्णले। सत्य घटना थियो थिएन त्यो आफ्नो ठाउँमा, तर उदाहरण त लिन सकिन्छ नि, एउटा रूपक त हो नि त, एउटा उदाहरण त हो, एउटा मेटाफोर त हो। त्यस कारणले अहिले पनि त्यही अवस्था हो कि, बार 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 वार्निङ त दिइरहेछ जनताले, ए नेताहरू तिमीहरू सुध्री, ए दलहरू तिमीहरू सुध्री, बार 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 दिँदा पनि नमानेको हुँदा उनीहरू तपाईँको हातबाट हताहत हुन चाहन्छन्, उनीहरू तपाईँको हातबाट बद्ध हुन चाहन्छन्। खलनायकले आफै न्यु खोज्दै आउँछ क्या हिरोसँग लास्टमा, हिरोले खोज्नु पनि पर्दैन, खलनायक आफै उछिटिएर आउँछ र हिरोलाई हिरोले सिद्धाइन्छ भने जस्तै आफै न्यु खोज्छ क्या त्यसले, खोइ के बुढो भयो न्यु खोज्छ भने जस्तै कुराहरू। रावणले पनि आफै न्यु खोजेको रामसँग पछि पछि लास्टमा, त्यो सिद्धिनलाई, त्यो रामको हातबाट मारिनु चाहिँ उसलाई त्यहाँ पुण्य थियो नि त, एउटा विकल्पको रूपमा त्यो प्रयास पनि भइरहेको छ, त्यो कति सम्भव होला। जस्तै पछिल्लो समय उदाएका नयाँ राजनीतिक दलहरूले व्यवस्था होइन अवस्था परिवर्तन गर्छौँ भनेर जो नयाँ दल नयाँ मानिस नयाँ अनुहारहरू देखिएका छन् तिनले थाम्न सक्दैन। अब यी त कस्तो भने रत्न पार्कमा शिलाजित बेच्नेहरू, अब पनि तपाईँ त्यसलाई पत्याउँदै हिँड्नुहुन्छ, तपाईँ त्यति मूर्ख जनता हो भने कि या त तपाईँलाई त्यसले पैसा दिइरहेछ भात खुवाइरहेछ या तपाईँको चेत छैन, मिसन 84 भनिरहेछन् नि उनीहरूले। भोलि तपाईँ सिद्धिनुहुन्छ 84 के कुरा गर्नुहुन्छ यार, तपाईँ आज बेलुकाको खाने खाना छैन उनीहरूसँग, पछि आगौँ म चाहिँ हेलिकप्टरमा चाहिँ नि उता इन्द्रको दरबारबाट चाहिँ लिएर आउँछु मकै भनेर हुन्छ, सुनको मकै, त्यस्ता कुरा नगरौँ। उत्साह कन्फिडेन्स त यी सबै मानसिक रोगीहरूले गर्ने कुरा हो, हामी इलेक्सनमा विश्वास गर्दैनौँ चुनावमा, यी बोगस कुरा लाग्छन् हामीलाई। उत्साह र कन्फिडेन्स त्यो अत्यन्त देखिन्छ नि, राम्रो कुरा हो त, उहाँहरूलाई भातहरू उच्च गर्नुहोस् न, त्यो काम हो, उहाँहरूको जब हो, दे हेभ टु डु द्याट, त्यसलाई डिफर गर्नु मेरो जब हो, म त्यो गर्छु। ओके, दलहरू खोलेर चाहिँ त्यसै अनुसार संसदमा जानु त्यो उहाँहरूको लक्ष्य होला, इच्छा होला, दलहरूलाई सिध्याउनु हाम्रो मिसन हो, अभिष्ट हो। त्यस कारणले आफआफ्नो काम गर्दै जाउँ, हेरौँ न त कसले जित्छ, दुई चार दिन कसले जितिसक्यो भन्नुहोस् न, जिति नै सक्यो, जिति नै सक्यो, अब त अन्तिम जश्न मनाउनुहोस् दलहरूलाई, भोलि खाना पाउनुहुन्न आजै खाइहाल्नुहोस् मस्त। औपचारिक घोषणा हुन मात्र बाँकी हो, त्यसरी बुझौँ हामी। औपचारिक घोषणाभन्दा अगाडि तपाईँको मिसाइलहरू चल्यो भने के हुन्छ होला, हमासमा जस्तो इजरायल प्यालेस्टाइन गाजामा भयो जस्तो, 35 एकर जमिनको लागि भने 1.5 लाख स्क्वायर किलोमिटरको लागि हुन सक्दैन भन्ने कुरा। ग्रेटर नेपालको बारेमा सोध्छु भन्नुहुन्थ्यो, ग्रेटर नेपालको विषयमा आउँछु, तपाईँले यो मिसाइलको प्रसङ्ग उठाउनु भयो, नेपालभित्र त्यस्तो मिसाइल चल्न सक्ने भने एउटा उदाहरण दिएको मैले कि आफ्नो गच्छे अनुसारको मिसाइल, मैले एउटा राजाले पनि मिल खान्छ, खाना खान्छ, खाना त खानै खान्छ, एउटा भिखारीले नि खाना खान्छ, खाना त खानै खाएन होइन र, अनि आज इजरायल प्यालेस्टाइनमा जुन मिसाइल त्यो चल्यो, मैले पनि त आफ्नो गच्छे अनुसार होला नि त, यहाँ पनि माइक्रो वेपन्सहरू होला। अब तपाईँको अर्को एजेन्डा, महत्त्वपूर्ण एजेन्डा, ग्रेटर नेपाल कहाँ पुग्यो तपाईँको यो एजेन्डा भन्दा नि मिसन हो, मिसन यो कस्तो भनेदेखि तपाईँको ग्रेटर नेपाल भनेको चाहिँ हावा कुरा, यो सडकमा चाहिँ एनजिओ खोलेर यो खोलेर भजाएर ग्रेटर नेपालको कुरा गर्ने मान्छेहरू जस्तो हाम्रो कुरै होइन, हामी यसमा बोल्ने भन्दा नि भित्रभित्र मिसन काम गर्नु गरिरहन्छौँ हामी, एकचोटि बोले जनतालाई जानकारी दिएको हुँ मैले, सिस्टमलाई जानकारी दिएको हुँ मिडियाबाट, सिद्धि हो बोल्ने कुरा, तर भित्रभित्रै त्यस स्ट्राटेजीमा कामहरू भइरहेको हुन्छ, हामी एक्लै छैनौँ, ठुलो ठुलो विङहरू पछाडि मद्दत लिइरहेको हुन्छ। ग्रेटर नेपालको लागि त हामीलाई जम्मा जम्मी पाकिस्तानले हेल्प गर्दै पुग्छ, जम्मा जम्मी आइएसआईको एजेन्टहरूले हेल्प गर्दै पुग्छ, जो नेपालमा बसिरहेछन्, उनीहरूको मिसन र हाम्रो मिसन त्यहाँनिर मिल्यो नि त, सजिलो छ भने अलिक कुटनीतिक कुरा गरे, यहाँभन्दा बेसी यसमा नभनौँ, कामहरू भइरहेछ, अन्डर छैन तपाईँको अपरेसनहरू, यो विषयमा धेरै के बोल्छ, यो मिसन पनि सफल हुन्छ। एउटा सानो मजाक गर्न चाहन्छु, मलाई चाहिँ केही कमेन्टहरू यो मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर नि हान्नु भएको रहेछ साथीहरूले सोसियल मिडियामा, है यतिको खरो मान्छे एउटा अर्को जङ्गे उदायो पनि भन्नुभएको रहेछ, अहिले कमेन्टहरू पढेको रहन्छ बिचबिचमा, कहिले काहीँ यसो फुर्सद हुँदा त्यस्तो पनि बनाएको रहेछ क्या मलाई कमेन्टमा, क्या तपाईँहरूले लिएको इन्टरभ्यू पनि छ पढ्नु होला, हेर्नु पनि भयो होला तपाईँहरूले, अनि मैले के भनेँ भनेदेखि
मेरो भित्रभित्रै मिसनहरू ज्यादा बोल्न मिल्दैन, अलिअलि हावा कुरा गर्दै हिँड्ने हो कहिले काहीँ, हा ऊ गर्दै, किनभने हेर्नुहोस् पाँच गोल मैले हानिसकेको छु भने मैले तपाईँलाई गोल हान्न नदिनु, मेरो विपरीतलाई गोल हान्न नदिनु मेरो अभिष्ट हुन्छ, मैले गोल हान्नु पर्दैन क्या, अब उसको गोल छेक्ने मात्रै हो क्या, मैले मेरो गोल पोस्टमा उसको गोल हान्न नदिनु मात्रै हो, गोल हानिसक्नु भयो भनेपछि मैले भन्न खोजेको के भने ग्रेटर नेपालको सन्दर्भमा ग्रेटर नेपाल एक दिन हासिल हुन्छ, अनि मैले भने यो तपाईँको यो डेढ लाख पुग्न पुग डेढ लाख स्क्वायर किलोमिटरको भूमिको प्रधानमन्त्री बन्नुभन्दा शासक बन्नुभन्दा यदि बन्नै छ भने ग्रेटर नेपाल हासिल गरौँ भने त्यसको बनाऊ न बरु, यो अहिलेको भूमिको प्रधानमन्त्री चलिखाने यो त मुसा पलिखानेहरूको चाहिँ भिड हो, यो त म त मान्दिनँ यिनीहरूलाई, ग्रेटर नेपाल बनाएर बन्नुहोस् न तपाईँ म प्रचण्डलाई के भने प्रधानमन्त्री बन्ने यत्रो रहर, उसलाई प्रधानमन्त्री बन्ने यत्रो रहर, हामीलाई त छैन रे, हामीले त स्टार बन्ने रहर, वी आर द स्टार, आफूलाई मस्काउँदै जाने आफै स्टार निक्लिन्छ, 51 वर्ष लाग्दैछु अझै पनि हलिउड जाने बलिउड जाने सपना छ, केही गर्ने सपना छ, भर्खर लाइफ सुरु भयो जस्तो लाग्छ, प्रधानमन्त्री ठुलो भन्छ नि त स्टार भन्दा, भन्नुहोस् न तपाईँ गर्नुहोस् न, मैले अघि नै भने नि गर्नलाई गर्नु दिनुहोस् सर, मुसापोली खानालाई मुसापोली खान दिनुहोस्, हरिन खानालाई हरिन खान दिनुहोस्, कमिला खानालाई ब्याङ्के कमिला खानालाई ब्याङ्के कमिला खान दिनुहोस्, त्यही त प्रजातन्त्रको मजा हो त, म त्यही सल्लाह दिन्छु, यहाँ राजनीतिको ठुल्ठुला चाहिँ कुरा गर्ने भाइ भतिजहरूलाई मिडियामा चाहिँ डकार्ने, ती चाहिँ एउटा जमात जनता चाहिँ गुमराहमा बसेका जनतालाई अझै गुमराह गर्नलाई चाहिँ भुटभाट पार्ने चाहिँ यी ठुटे नेता बनाउँदाहरूले एउटा कुरो भने ग्रेटर नेपाल बनाऊ, हिँड त्यो मिसनमा तिमीलाई म प्रधानमन्त्री बनाउँछु, म किङ मेकर हो, म किङ होइन कि, मैले अघि भने नि महाराजाको देश हो यो, राजा त यहीँ बनाइन्छ नि, तर मिल आउनु पऱ्यो नि त, सही हुनु पऱ्यो त कुराहरू, दुई चार दसजना माफिया गुन्डा बोकेर हिँडेर त राजा हुनु त गाह्रो छ तपाईँलाई, हामी उसको भाउको कुरा गरिरहेछौँ, उसले के पङ्गा लिने हामीसँग, को के हो आफै बुझ्नुहोस् तपाईँ म के भनिरहेको छु, त्यो झुठो आडम्बर झुठो राष्ट्रवाद मुकुन्डो लाएर कुरा चबाएर यहाँ चाहिँ केही हुँदैन, सपाट कुरा गर्नुहोस्, क्लियर कुरा गर्नुहोस्, पारदर्शी कुरा गर्नुहोस्, देश र जनताको हितमा कुरा गर्नुहोस्, काम गर्नुहोस्, भनेपछि आजको पारदर्शी कुरा तपाईँको मिसन महेन्द्र पथ ग्रेटर नेपाल, यस महेन्द्र पथ नै ग्रेटर नेपाल हो एक किसिमले, त्यसैको लागि साँचेर राखेको इस्यु हो यो, त्यसैको लागि साँचेर राखिएको इस्यु हो, ए भनेपछि यो बडो रहस्य बिस्तारै बिस्तारै खोलिँदैछ, अब मैले चाहिँ खोल्दिनँ के अरे, अब तपाईँहरू गर्नुहोस् के गर्नुहोस् ट्राई गर्नुहोस् प्लिज, यु क्यान ट्राई, कोसिस गर्नु होला, हस् धन्यवाद धन्यवाद। हिमाल अनलाइन टिभी।